OSR Digital, entertaining the nation. विराटनगरबाट काठमाडौँतर्फ जान लागेको सम्झना यातायातको बस छुट्ने समय भएकोले यात्रु महानुभावहरूलाई कृपया बसतर्फ गई आआफ्नो सिटमा बसिदिनु हुन अनुरोध गरिन्छ। धन्यवाद। ए कमल, त्यो गिटार इन्स्ट्रुमेन्ट राखिसके सबै ल जाऊ। ए भाइ बहिनीहरू कति साह्रो हल्ला गरेर लु हिँड जाऊ। ए गीता नत्र बोल्नु पार्क भन्ने कता हो। ए साथी, यो सिट त मेरो हो नि। अलिअलि त दुख्छ नि, अब सकि नै लाग्यो, अलिकति छ। रितु, मेरी रितु। धन्न लड्नु भयो भने गुडिरहेको गाडीमा यसरी चढ्न तपाईँलाई डर लागेन? जिन्दगीको गाडीबाट लडिसकेको मान्छेलाई डर लाग्दैन भाइ। मलाई सकेसम्म छिटो काठमाडौँ पुग्नु छ। हामी पनि काठमाडौँ नै जाँदैछौँ इन्टर कलेज म्युजिक कम्पिटिसनको लागि। आउनुहोस्। धन्यवाद। आउन दाइ, बसौँ। राज, त्यो बसको यात्रा त साह्रै बोरिङ होला जस्तो छ। त्यसो भए अन्ताक्षरी खेलौँ न त। यस, गुड आइडिया। साथीहरू, अन्ताक्षरी खेल्नुपर्छ है हामीहरू। केटाहरू एकपट्टि, केटीहरू अर्कोपट्टि। गिटार म बजाउँछु, सँगै गाउनुपर्छ। रेशम फिरी, रेशम फिरी, उडेर जाउँ कि डाँडामा बन्जाङ। रेशम फिरी, रेशम फिरी, रेशम फिरी, उडेर जाउँ कि डाँडामा बन्जाङ। रेशम फिरी, एक नाले बन्यो, दुई नाले बन्यो, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरी, रेशम फिरी, उडेर जाउँ कि डाँडामा बन्जाङ। रेशम फिरी। दाइ प्लिज, एउटा गाइदिनु न तपाईँ पनि। खोइ गिटार दिनुहोस् त। झरना संगा झर झर, मखोला संगा।
By the way, I'm Bimal. I'm Prem. Hi, I'm Prahlad. Nice Prem. To meet you. Hi. Hi. Hi, Malila. It's me, Gita. I'm Prem. कस्तो राम्रो गाउनु हुँदो रहेछ तपाईँले कोसँग सिक्नु भएको जिन्दगीसँग जिन्दगीले सबै कुरो सिकाउँदो रहेछ है मान्छेहरू तपाईँको स्वरमा कता कता पीडा लुकेको हुन्छ बाइ द वे तपाईँ कताबाट आउनुभएको रेकर्डिङ स्टुडियोबाट त होला नि कुनै म्युजिकल प्रोग्रामबाट आउनुभएको होला जेलबाट जेलबाट हो जहाँ म पछिल्लो पाँच वर्षदेखि थिएँ आजै मात्र मेरो सजाय सकिएको तपाईलाई हेर्दा कतैबाट पनि आई मीन तपाई एउटा कलाकार हुनुहुन्छ कलाकार र जेल अलिक मिलेन नि किन पर्नुभयो तपाई जेल लामो छ यो कथा बाटो पनि त लामो छ यदि चाहनुहुन्छ भने शेयर गर्न सक्नुहुन्छ हेर्नुस् हामी पनि संगीतमा लागेको हुनाले तपाईको आँखामा भएको भाव हामी पनि अलिअलि बुझ्न काठमाडौँभन्दा अलि पर हाइवेमा महादेव बेसी भन्ने एउटा सानो गाउँ छ नाम सुन्नुभएको छैन होला म त्यही सानो गाउँमा ठुलो सपना बोकेर बाँच्थेँ मसँग केही थियो भने मेरी बुढी आमाको विश्वास र मेरो गीत म हरेक कुरामा सङ्गीत खोज्थेँ जब खोलाको कलकल सुन्थेँ म त्यसैसँग गाउन थाल्थेँ जब हावा चलेर सल्लाको पात सुसाउँथ्यो म त्यसैसँग सुर मिलाउन थाल्थेँ चराहरू चिरबिर चिरबिर गर्न थाल्थे म त्यसैमा ताल मिलाउन थाल्थे गाउँको सानोतिनो कार्यक्रमहरूमा पनि मैले नगाई हुन थिएँ मलाई तिम्रो स्वर साह्रै राम्रो लाग्यो र म सङ्गीतकार श्रीप्रसाद ओहो तपाईँ श्रीप्रसाद शर्माजी हुनुहुन्छ हजुर सर मैले तपाईँको सबै गीत सङ्गीतहरू सुनेको छु तर तिमी काठमाडौँ हुनुपर्ने किन यहाँ लयो मेरो कार्ड ल्याऊ यदि तिमी काठमाडौँ आयो भने अवश्य मलाई भेट र म केही सहयोग गर्छु तिमीलाई हुन्छ सर अल द बेस्ट यो गाईको घिउ यो सिन्कीको अचार अलिकति राखिदिएको छु मैले आमा अरू के राखिदिउँ भन् मलाई तपाईँको आशीर्वाद भए पुग्छ मेरो आशीर्वाद तसँग सदा सदा छ बाबु अनि मलाई विश्वास छ त सफल हुनेछस् आमा प्रसादजीको सहयोग भनेको ठुलो कुरो हो हिजो आजका प्राय गायकहरू उहाँकै सङ्गीतको कारण बनेका छन् यो कुरामा त म पनि ढुक्क छु बाबु तर एउटै कुराको चिन्ता छ बाबु त्यति ठुलो सहर त एक्लै घर छाडेर यसरी कहीँ गएको छैन म बिना कहीँ बसेको पनि छैन कसरी बस्छ होला के गर्छ होला आमा तपाईँ यहाँ एक्लै हुनुहुन्छ भन्ने मलाई पनि ठुलो पीर छ प्रेम आमाको चिन्ता नगर म छँदैछु नि
यो जन्ममा नभए पनि त पूर्व जन्ममा मेरो भाइ थिइस् होला। हेर्नु न आमा, प्रेमले मलाई म यो जुनीमा म के होइन भन्छ। मैले यसो भन्न खोजेको हो त, मेरो भाइ, मेरो साथी, जे भने पनि त नै होस्। अब त आमाको जिम्मा पनि तेरो, ठिक छ? ठिक छ, म महिनै पछि पैसा पठाउँछु, चिन्ता नगर्नु। बाबु, भगवान्ले तेरो सबै इच्छा पुरा गरून्, म तेरो सफलताको नि कामना गर्छु। जाऊ, गएर सुत, भोलि बिहान चाँडै उठेर जानु छ। हवस् आमा। जाऊ, राम्ररी बस्नु होला है आमा, चिसोमा अलि विचार पुर्याउनु होला, खुट्टा दुख्छ फेरि। मेरो चिन्ता नलि, आफ्नो विचार गर्नु, यहाँको कुनै चिन्ता लिनु पर्दैन तैँले। खानपिन टाइममा खानु, राम्रोसँग जानु है बाबु। म दिनदिनै रेडियो सुन्छु है, तेरो गीत आउँछ भनेर। आउँछ नि पुन्टे, अवश्य आउँछ। बाई बाई प्रेम, बाई बाई टाटा। कसलाई खोज्नु भयो? श्री प्रसाद शर्माजीको घर यही होइन? घर त यही हो, बिचारा साह्रै सजन मान्छे थिए। के रे, के भन्नु भएको? हार्ट अट्याक भएर उहाँको मृत्यु भयो। कहिले? दुई दिन भयो। के काम थियो कि हजुरको? भइगयो। अजिङ्गरको हार दैवले चुराउँछ भनेको यही हो। हिँड केटा हो, आज तर शिकार फस्यो। ए, तसँग यो झोलामा के छ? सामान सबै खुरुकले। झोलाले? झोलामा किन र खुरुकले? यसमा तपाईँहरूलाई काम लाग्ने केही पनि छैन। ओइ, राम्रो मुखले भनेको मान्दैनस्? ले झोला। के गर्नुभएको? रिलैक्स भाई, रिलैक्स। ए केटा, यहाँ तिमीहरूको दादागिरी चल्दैन। यो टोल मेरो हो, के छ तिमीहरूसँग सब निकाल त। खुकुरी पनि छ तसँग होइन? चेन पनि होला तसँग? तसँग त चक्कु पनि होला नि। हकी स्टिक पनि होला तसँग होइन? तिमीहरू मध्ये पहिला नम्बर कसलाई लगाउ? भन भन भन। धेरै धेरै धन्यवाद छ दाई, म त यहाँ अल्पत्रै परिरहेको थिएँ। तपाईँ नआउनु भएको भए मेरो त झोला पनि लुटिन्थ्यो।
तिमी कहाँ जान लागो भाइ हँ थाहा छैन दाई मेरो त यो सहरमा कोही पनि छैन हेर भाइ यस्तो मध्यराती यसरी भौतारिनु ठिक कुरो होइन जे कुरा गर्नु छ हामी बाटोमा कुरा गरौँ हिँड तपाईँ यस बेला भित्र आउनु न भित्र आउनु न किन यहाँ रुममा केही स्पेसल चिजहरू छ कि क्या हो ए दाई ऊ लामखुट्टे लामखुट्टेले टोक्यो अनि गरेको प्रेम गायक ओहो अजय मदेव नेपाल म महेन्द्र उसलाई एकजना सङ्गीतकारले बोलाएको रहेछ तर प्रेमीको ब्याड लक ऊ मरेछ उसको यहाँ कोही पनि रहनेछ त्यसैले अर्को व्यवस्था नहुन्जेल प्रेम तिमीहरूसँगै बस्छ ठिक छ प्रेम हामी एउटा बिमा कम्पनीको लागि नयाँ ग्राहक बनाउने र किस्ता उठाउने काम गर्छ यो सहरमा काम नगरी कोही पनि बाँच्न सक्दैन त्यसैले म तिमीलाई पनि काम लगाउँछु प्रेम शिवदाईले सहयोग नगरेको भए यो सहरबाट हामी उहिले भागिसक्थ्यौँ यार के भन्ने दाई तपाईँ त मेरो लागि देउतै बनेर आउनुभयो तपाईँको ऋण कसरी चुकाउने होला जब तिमी एक दिन ठुलो गायक बन्छौ त्यो दिन तिमी मलाई नबिर्सिनु त्यही नै मेरो ऋण तिरेको हुनेछ धेरै धेरै धन्यवाद दाई धन्यवाद मलाई होइन मेरो ससुरालाई देऊ जोसँग जीवनभर खर्च गरेर नसकिने सम्पत्ति छ उनीहरूको घरमा तिमीहरू जस्तै म पनि पाहुना हुँ हिचकिचाउनु पर्दैन प्रेम आफ्नै घर सम्झेर मजाले रिल्याक्स गरे हुन्छ सबै लिएर जानु हो ल जाउँ जाउँ कति भयो 100 रुपियाँ दिनुहोस् न धन्यवाद हजुरआमा हजुरआमा आराम हुनुहुन्छ आरामै छु तिमीलाई यो घर पत्ता लगाउन गाह्रो भएन गाह्रो भएन हजुरले यसरी लोकेसन बताउनु भयो कि मैले सजिलै घर पत्ता लगाएँ वाओ It's a beautiful house. तिमीलाई यो घर मन पर्यो असाध्यै मन पर्यो मलाई मेरो हजुरआमाले खोजेको घर मन पर्दैन त साँच्चै हजुरआमा यो घरको भाडा त साह्रै महँगो होला नि ठिकै छ भाडा त 3,000 हो तर पैसा भन्दा पनि यहाँबाट तिम्रो म्युजिक कलेज नजिकै पर्छ त्यो चाहिँ राम्रो लाग्यो आई लभ यु हजुरआमा त्यसो भए मैले त्यहाँ बसेर ठुलो सोले गीत गाएँ भने हजुरले घरमै बसेर सुन्न सक्नुहुन्छ साँच्चै हजुरआमा म एउटा कुरा हजुरलाई सोधौँ हजुरले यो सब चिज कसरी म्यानेज गर्नुहुन्छ मेरो कलेजको फिस यो घरको भाडा मेरो हेरचाह यो सब मैले गरेको होइन ऋतु यो त भगवान्को कृपा परेर भगवान्ले हामीलाई गराउनु भएको तिमी ठुली गायिका भएपछि यो घरको जिम्मेवारी म तिमीलाई सुम्पिन्छु डन हजुरआमा ए प्रेम यार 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 हाम्रो सहरको जिन्दगी असाध्यै फास्ट छ कसैको कसैसँग सम्बन्धै छैन चारैतिर कोलाहल छ तर तैँले हेर झरनाको झरझर
खोलाको कलकल त सुनेको होला नि, त्यो त महसुस होला नि, छ कि छैन भन् त? त्यो चाहिँ तैँले कहिले बिर्सिनु है प्रेम यार, त गायक पनि अनि त्यही गाउँको झरनाको खोलाको कलकलको तिर्सना मिटाउने कुनै एउटा गीत सुनाने यार। अरे यार, मैले गिटार पनि बोकेर ल्याएको छु। गिटार के गरेको यार यति राति? रात पनि जीवन र प्रकृतिको अमूल्य देन हो, गान यार। अरे गा यार गा, यस प्लीज, यस। झरना संगा झर झर म
सपना चुमना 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 झरना संगा झर झर मखोला संगा कल कल मलाई पूरा विश्वास छ त एक दिन ठुलो गायक बन्छस। थैंक यू दाई। आज धेरै दिनपछि कले चाहेर होला, एकदम रमाइलो लागिरहेछ। के रमाइलो लाग्यो बेन बेन चिसोमा उठ्नु अनि साँझमा घर पुग्नु। टेन्सन भइरहेछ। देयर इज नो टाइम फर फन। रमाइलो रमाइलो गर्ने दिन त अझ नजिक आउँदै छ। म्याडम के प्रब्लम भयो? हामीले निम्तो बाँडिसक्यौँ। यो प्रोग्राममा जुन गाउनुपर्ने गायक छ नि, भर्खर खबर आयो उसको टन्सिल बढेर गाउनै नसक्ने भएको छ अरे। अब अर्को कुन गायक खोज्ने होला? एकजना छ म्याम यही एरियामा, मलाई विश्वास गर्नुहोस्। उसको जस्तो आवाज मैले कसैको सुनेको छैन। उसको आवाज सिधै कानबाट छिरेर मनसम्म पुग्छ। रियली? को हो त्यो गायक? के हो त्यसको नाउँ भन त? त्यो त मलाई पनि थाहा छैन म्याडम। हिजो राति मैले कसैले गाएको सुनेको थिएँ। तर म्याम के फाइदा भयो त त्यसो भए त? म्याम यही एरियामा हो भने त खोज्न कति नै गाह्रो होला र। ठिक भन्यौ तिमीले। यही एरियामा छ भने भोलि तिमी र म गएर खोजौँला नि त। ओके म्याम। हाय गङ्गालालजी, नमस्ते नमस्ते। खोइ फटाफट भोड्का दिनुहोस् त। छैन भोड्का सोड्का के, आफ्नै भाइको पसल जस्तो अर्डर लगाउने। भाइ नभए पनि भाइ बरबर त हो नि। खै लन छिटो। पहिला पुरानो हिसाब चुक्ता गर्ने अनि कुरा गर्ने। पहिला मलाई साँचो दिनुहोस् त। साँचो त्यो नि यार, मैले यसमा आयो त मैले नि साँचो पो मारेको मैले। देऊ न यार, देऊ न। त्यति जब पैसाको लागि मरिहत्या गर्ने, जब त्यो पैसा म तिमीलाई ल्याएर फ्याँकिदिइहाल्छु नि। जबसम्म मेरो कोटा पुरा हुँदैन तबसम्म म यस दोकानमा कसैलाई केही पनि किन्नै दिन्न। जबसम्म म यहाँ आउँदिनँ तिमीले मलाई तबसम्म यहाँ कुरेर बस्नुपर्छ, बुझ्यौ? जबसम्म भगवान्को भोक लाग्दैन तबसम्म प्रसाद कसैले बाँड्न पाउँदैन, बुझ्यौ? नमस्ते देवेन्द्रजी। ओ नमस्ते, बस्नुहोस् न। बस्नु ठिक छ ठिक छ। के काम थियो कि? काम काम त त्यही हो नि, यो महिनाको किस्ता उठाउन आएको म। ए त्यो त मैले अघि नै प्रेमलाई दिएर पठाइसकेँ। प्रेमलाई? प्रेमलाई के आयो यहाँ? किस्ता उठाउने काम त उसको होइन। तपाईँले उठायो भने त घर नपुग्दै बाटोमै सकिन्छ अरे। के अरे? त्यसो भने त्यो चोरले, त्यसलाई त मैले गर्न जानेछु अब। हस् त नमस्कार। ओके शिव दाइ। सलाम मेरो पेज गर्नु। सुन्नुस् त, सुन्नुस् न, मेरो नाम रितु हो, म्युजिक कलेजमा पढ्छु। भन्नुहोस् न। मेरो नाम रितु, म म्युजिक कलेजमा पढ्छु। अब यो सब मलाई तपाईँ के सुन्नुहुन्छ, मलाई के मतलब? एक्चुअली मैले हिजो राति कसैले गाएको सुनेको थिएँ, के त्यो मान्छेलाई तपाईँ चिन्नुहुन्छ? मैले जति त्यो फटालाई कसले चिन्छ र? मैले कुनै फटाको कुरा गरेको होइन, मैले त त्यो मान्छेको कुरा गरेको जसको सुरमा जादु छ। जुन फटाको तपाईँ कुरा गर्दै हुनुहुन्छ नि, त्यो फटाको आवाजमा अवश्य जादु छ, तर त्यसको नियतमा त्यति नै खोर्छ बुझ्नुभयो? तर बाइ द वे तपाईँ त्यो फटालाई किन खोज्दैहुन्छ भन्नुहोस् त? एउटा सानो काम थियो। तपाईँ मलाई हजार रुपियाँ दिन सक्नुहुन्छ अनि म तपाईँसँग कुरा गरेर होला यो केटीले। म दिइहाल्छु नानी, हिँड जाउँ, खुसको जाउँ, हिँड म्याडम। आएको मल पनि गयो यार, सल प्रेमी। ओ साउजी,
छिटो लगा त्यहाँ। ए पैसा हाल। भर्खर त पसल खोल्या छ, बोनी नि भएको छैन, तपाईँहरूलाई कहाँबाट ल्याएर दिने पैसा? साला बर्ता बोल्छस्। सालेलाई हाम्रो बनी बिगार्छस्। यो तेरो चासोको विषय होइन, खुरुको आफ्नो बाटो लाग। आफ्नो बाटो म होइन, तिमीहरू लाग्छौ अब। ड्राइभर, गाडी किन रोकेको? खै हजुर, अगाडि जाम छ। के भएको रहेछ? हातेरी रितु, तिमीलाई फेरि किन हेर्नु पर्यो भने यहाँ? यसरी लाज लाग्ने बाटो मारपिट गर्न हो त रितु? यिनीहरूको लफडामा हामी किन परिरहने? हिँड खुर्क, हिँड
कलाल दाई पसल खोल्ने बेला भएन भएर के गर्ने चाबी त शिव दाईले लिएर बस्नु भएको छ ओ शिव दाई साँचो दिनु भन्यो के गर्नु भयो मैले मेरो कोटा नपाएसम्म म यो दोकान कसैलाई खोल्नै दिन्न मैले पिउन पाइनँ भने कसैले पिउन पाउँदैन कसो साँचो जिउ होइन त दिन्न त कलाल दाई एउटा कोटा नै त हो नि ज्यान गए पनि दिन्न बोरु पसल बन्द गरेर राख्छु पुरानो पैसा चुक्ता नभएसम्म दिँदै दिन्न साँडेको जुदै बाछाको मिचे भनेको यही हो झगडा गर्छन् दुईजना मार खानुपर्छ हामीले शिव दाई पसल खोल्न दिनु न म तिरिदिन्छु तपाईँको पैसा कति भएछ गङ्गालाल दाई हजार दस ल यो लिनुहोस् 10 रुपियाँ म पछि दिन्छु खोइ ल्याउनु साँचो हे श्याम बेकरमा यो शिव दाईले एक घन्टासम्म कुरायो यार हामीलाई हो त नि बेकारमा शिव दाईको काम छैन अर्काले खालि दुःख दिइरहेको साँचो धन्यवाद यता हेर्न तिरिस नि त किन तिर्दैन थिइस् मैले उठाउने ग्राहकको पैसा उठाएर मैले खाएको उधारो सब तिरेर यी सबको अगाडि त मान बन्द खोज्ने होइन दाई त्यो पैसा मैले आफ्नो निम्ति लिएको हो र त्यो त मैले लगेर भाउजूलाई बुझाइसकेँ यो त मेरो आफ्नो कमाइबाट तिर्दैछु ह आश्चर्य मैले खाएको रक्सीको उधारो तेरो आफ्नो कमाई वा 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 तपाईँले मेरो निम्ति कति गर्नुभएको छ म तपाईँको लागि यति पनि गर्न सक्दिनँ ओ गङ्गालाल दाई एउटा क्वार्टर पाउँ त ल तैँले पनि पिउन सुरु गरिस् दाईले खाँदा हुन्छ भने भाइले खाना किन नहुने फिर्ता लिनुहोस् ल कोइला खोल पनि जानु पर्यो लखा यो मैले आफ्नो निम्ति लिएको होइन दाई यो मैले तपाईँको निम्ति लिएको मेरो लागि साँच्चै हो भन्न साँच्चै हो साँच्चै त ग्रेट छ यार ग्रेट वाह हिँड्नुहोस् तपाईँसँग मलाई एउटा कुरा गर्नु छ जति कुराहरू गर्छु ल हिँड प्रेम त मलाई कति धेरै माया गर्छस् मैले तँलाई चिनै सकिनँ म बडा खराब मान्छु भाइ त्यसो नभन्नुहोस् दाई म जस्तो पराई मान्छेको लागि यति सब गर्ने मान्छे पनि कहाँ खराब हुन्छ दाई तपाईँ साँच्चै मलाई आफ्नो भाइ मान्नुहुन्छ भने मेरो एउटा कुरा मान्नुहुन्छ भन भाइ म तेरो हरेक कुरा मान्न तयार छु तपाईँ यो रक्सी खान छोड्छु भनेर वचन दिनुहोस् हेर्नुहोस् यसले त कसैको पनि फाइदा गर्दैन पैसा स्वास्थ्य सबै खराब गर्छ त्यसमाथि भाउजूलाई पनि पिर दाई प्लिज यो रक्सी खाने बानी छोडिदिनुहोस् भाइ धिक्कार छ मेरो जिन्दगी त भने मेरो बारेमा के सोचस् मैले त तेरो बारेमा त्यो के भनिदिए भनिदिएँ त्यो केटीलाई केटीलाई हो केटी खोइ त्यो म्युजिक कलेजमा पढ्छु भनिदिए म्युजिक कलेजमा पढ्छे के नाम थियो खोइ त्यो मौसम मलो के करेसमा के ऋतु भन्थ्यो ऋतु हो ऋतु के काम थियो होला
थाहा छ हजुरआमा, यो टोलको सबै कुरा चाहिँ ठिक छ, तर यो टोलका केही केटाहरू चाहिँ साह्रै खराब रहेछन्। के भो रितु, को हो नि त्यस्तो खराब केटा? खै नाम त मलाई पनि थाहा छैन, तर एक नम्बरको गुन्डा रहेछ। जहिले पनि हेर्छु झगडा गरेर आउँछ, मारपिट गरेर आउँछ। आज त त्यसले हाम्रो कलेजको केटीहरूलाई च्याइरहेको थियो। कस्तो बदमास रहेछ, त्यस्तो केटासँग त बच्नुपर्छ है नानी। हजुरआमा, हामीले पनि आज त्यो केटाहरूलाई ठिक पार्यौँ, आइन्दादेखि त्यसले त्यस्तो गर्ने हिम्मत गर्ने छैन। हे भगवान्, त्यस्तो छोरा त कसैलाई पनि नदिउन् भगवान्ले। भगवान्ले मेरो जस्तो छोरो सबै स्वास्नी मान्छेहरूलाई दिउन्। मलाई विश्वास थियो मेरो छोरो सहरमा गएर केही न केही इलम अवश्य गर्छ भनेर। मसँग तपाईँको आशीर्वाद छ आमा, मलाई के को पिर? मसँग अरू पनि चिज छ बाबु तिमीलाई दिने, यता हो। एउटा औँठी छ, हेर न, तेरो बाबाले मेरो बिहेमा दिनुभएको यो औँठी। जुन औँठी हेरेर तिमीलाई सधैँ मेरो याद आइरहन्छ। तर एउटा कुरा बाबु, तर जुन उद्देश्य लिएर यहाँबाट सहर गएको थिइस् नि, ठुलो गायक बन्ने सपना, त्यो चाहिँ? त्यो पनि हुन्छ आमा, मलाई पुरा विश्वास छ, मेरो पनि दिन आउनेछ, म पनि केही बन्छु। तपाईँलाई थाहा छ मेरो गीत टोल छिमेकमा हिट भइसक्यो हो, अनि एउटी केटीले कलेजको म्युजिक कार्यक्रममा मेरै गीत गाए। ए, केटीले? अनि त्यो केटीको नाम के हो? रितु। ल रितु। हाय फ्रेन्ड्स। हाय रितु, अस्ति तैँले गाएको गीत क्या राम्रो थियो। वाओ, मेरो कानमा त अझै पनि गुन्जिरहेको छ। थ्याङ्क यू, तर त्यो गीत मेरो होइन, अरू कसैको हो। अरू कसैको? कसको गीत? त्यो त मलाई पनि थाहा छैन, मैले पनि उसले गाएको मात्र सुनेको छु। साँच्चै उसको आवाजमा जादु छ, मनी लगाउँछ उसको आवाजले। कुरा के हो रितु, कतै तेरो मन त चोरेन उसको आवाजले? छ्या, त्यस्तो केही पनि होइन। आहा, आयु रूपा, तेरो बोयफ्रेन्डको बोलावट। जमाना कहाँबाट कहाँ पुगिसक्यो, यिनीहरू भने परेवाकै युगमा छन्। मजा पनि आफ्नै ठाउँमा छ नि डियर। एक्सक्युज मी प्लिज। सुनिल, के भयो? छिटो छिटो कुरा सिद्धि, त जस्तो साडेलाई म बोकिरहन सक्छु यहाँ कानमा? सुन न रूपा, विश्वज्योतिमा राम्रो फिल्म लागेको छ अरे, आज भरे हेरेर जाने हो? आई एम सरी सुनिल, आज त सम्भवै छैन। प्लिज रूपा, त्यसो नभन न, तिमीलाई नभेट्यो भने कति दिन भइसक्यो? मलाई थाहा छ सुनिल, बट ट्राई टु अन्डरस्ट्यान्ड मी, आज मिल्दैन, अरू कुनै दिन मिलाउँला नि है। ओके, बाई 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 रूपा। हेर सुनिल, मलाई त के लाग्छ भने नि, त्यो केटले तँलाई बहाना बनाएकी छन् नभेट्नलाई। त्यसो होइन कि अजय, मलाई उसमाथि पुरा विश्वास छ, त्यसको भाव अलिकति कडा छ के, त्यही भएर डराउँछ मात्रै। ए, त्यसको भएर कडा छ? आया लबक, पहिला यसको मसाज गरौँ अनि त्यसको भावको मसाज गर। के भो तान्सन महाराज, अनुहार त एकदम मलिनो देख्छु नि। हँ, आज यतिका दिन भइसक्यो, जुन कामको लागि म आएको थिएँ खै केही पनि भएको छैन। ए प्रेम, त किन सुर्ता गर्छस्? ढिलो चाँडो कुरा मात्र हो, मलाई पुरा विश्वास छ त एक दिन ठुलो गायक बन्छस्। तर कहिले दाई? आमा त्यहाँ एक्लै हुनुहुन्छ, म छिटोभन्दा छिटो ठुलो गायक बनेर आमालाई यहाँ ल्याउन चाहन्छु। तपाईँलाई थाहा छ, मेरो बुवाको पनि सपना थियो कि म एउटा ठुलो गायक बनेको हेर्ने, तर खोइ कति ठाउँमा धाइसकेँ तर केही पनि भएको छैन। प्रेम,
ए प्रेम, तल पोस्टम्यान आएको छ, तलाई खोज्दै छ। पोस्टम्यान जाऊ। प्रेम कसको नाम हो? ओहो, कति प्रेमको मात्रै, कहिलेकाहीँ त हाम्रो पनि चिठी ल्याउने गर नि यार। हुन्छ, खै त चिठी पढौ नि त खै। अर्काको चिठी पढ्नु मिल्दैन दाइ। किन मिल्दैन यार, आफैले लेखेर ल्याएको भए नि हुन्थ्यो नि। पहिला भइगो, अर्को पालिदेखि आफै लेखेर भए पनि ल्याउला दाइ। पक्का हो? पक्का पक्का, कल्ला लेखाउँछु यार। अब अर्को चिठी आउँदा तर्ने लेखाउँ यार, कल्ला लेखेर आउनु पर्छ है चिठी। कस्तो लेख्दियो, त्यसको अक्षर कस्तो हुँदो हो? बाबा, म चाहिँ म हो प्रेम। ए, लिनुस् तपाईको चिठी। ह पक्कै पनि शुभ समाचार हुनुपर्छ यहाँ। के लेखेको छ भन्न दाइ? मैले स्वर परीक्षा दिएको थिएँ एउटा स्टुडियोमा, मलाई एउटा गीत गाउन बोलाएको रहेछ। माथि माथि हिमाल, तल तल खोला, मरी लानु के छ यो दुई दिन चोला। गाउनुहोस् त। माथि माथि हिमाल, तल तल खोला, मरी लानु के छ यो दुई दिनको चोला। भएन भाइ, भएन, फेरि एकचोटि सुन्नुहोस् है। माथि माथि हिमाल, तल तल खोला, मरी लानु के छ यो दुई दिन चोला। लगाउनुहोस् त। माथि माथि हिमाल, तल तल खोला। भएन भाइ, भएन, भएन, हुँदै भएन। होइन सर, तपाईँको स्केल अलि लो छ। मेरो स्केल यो गीतसँग एकदम राम्ररी म्याच गर्छ। के हो भाइ, तिमी सङ्गीतकार कि म? तिमी त उल्टै मलाई सिकाइ पो रहेछौ। होइन सर, मेरो भनाइको तात्पर्य यो होइन। तर के तर? तर सर सुन्ने बानी छैन मेरो। सर प्लिज, मलाई एकपटक चान्स दिनुहोस् न। आर पाण्डे हो मेरो नाम। मेरो एकपटकको निर्णय नै लाहछाप हुन्छ। यु मे गो नाउ, इडियट। एक्सक्युज मी सर, माइन्ड योर ल्याङ्ग्वेज। म तपाईँलाई सङ्गीतकार भनेर रेस्पेक्ट गरिरहेको थिएँ, नत्र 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 भने के? म तपाईँ जतिको सङ्गीतकारलाई सङ्गीत सिकाउन सक्छु, आफ्नो क्षमता देखाउन सक्छु। ए, त मलाई सङ्गीत सिकाउने अब? ए राज, दे त गिटार हेरौँ यसको क्षमता। अनि रितु, तेरो त्यो रहस्यमय गायकको बारेमा केही पत्ता लाग्यो त? छैन, मैले पत्ता लगाउने प्रयास पनि गरेको छैन। तैँले त्यसको बारेमा बुझ्ने पनि आशा गर्नेस् किन? हेर पवित्रा, जसको आवाज राम्रो छ उसको मन पनि राम्रो हुनुपर्छ भन्ने छैन। उसको बारेमा मैले आफ्नै किसिमको धारणा बनाएकी छु। यदि त्यो गलत साबित भयो भने मेरो मन दुख्छ, त्यसैले म उसको बारेमा पत्ता लगाउनै डराउँछु। तँलाई मैले चिन्नै सकिरहेको छैन, बेला बेलामा म त्यसलाई बुझ्नै सक्दिनँ।
आज मैले भन्नै पर्छ त्यो मान्छे मै हुँ भनेर। यु तिम्रो यत्रो हिम्मत? मैले के गरे? के भयो? तिम्रो हिम्मत कसरी गर्यो? मैले कहाँ कहिले मैले केही पनि गरेको छैन। ज्यादा सोझो भन्ने कोसिस नगर, तिम्रो चर्तिकालाई मलाई राम्रोसँग थाहा छ। स्वास्थ्य मान्छेको कुनै इज्जत हुँदैन। किन दिदी के गर्यो गुन्डाले? हेर्नुहोस् न भाइ, भिडको बहानाले किन के भयो? आज निकै खुसी देखेकी छौ। आजको कान्तिपुर पत्रिकामा के छापेको छ ल ग्यास गर्नुहोस् त म्याम। मैले त आजको कान्तिपुर पढेकै छैन, के लेखेको रहेछ भन त? हाम्रो रितुको कविता छापेको रहेछ। न दिनसँग न रातसँग, न भोकसँग न प्याससँग, मेरो चाह केवल तिमीसँग। कति राम्रो कविता लेखेकी रहेछौ। यति राम्रो कविता लेख्छौ भनेर त मैले गेसै गरेको थिइनँ। म्याम हामी एकछिन सेलिब्रेट गर्न जाउँ। हुन्छ लौ, यो पनि लिएर जाऊ। थ्याङ्क यू म्याम, थ्याङ्क यू म्याम। प्रेमलाई के भएको छ? हिजोदेखि कसैसँग केही नबोली बसेको छ बा। खोइ यार, केही भन्दैन, नभनेसम्म के थाहा पाउनु? त्यही त भने, ए प्रेम किन एक्लै बसेर यता आइज। आइज होइन यार, म यहीँ ठिक छु। हाई एभ्रीबडी। हाई अजय, एकछिन हिँड्नु यार मसँग। आज पनि फेरि त्यहीँ जानु पर्ने होला होइन? यार म तँलाई कति कता ल्याएँ उचाउनु भन् त। ल ल भइन यार, तेरो लभ स्टोरीको पनि पुच्छ नि भाइ, बिस्तारै गरेर लाइन कति जाने भइसक्यो, त्यति बेला गर्न सक्दैन। म पनि तँलाई पढाइ गरौँला नि यार। तैँले यस्तो राम्रो कविता लेख्छस् भनेर मलाई थाहै थिएन, मैले साँच्ची भनेको तँलाई। भयो भयो, मलाई धेरै नफुर्का, फेरि म आफूलाई भयङ्कर ठुलो कवियत्री ठानौँला। रूपा आयो तेरो आयो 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 आयो, प्लीज प्लीज एन्जॉय योरसेल्फ। रूपाले जे गर्छ सबै सोचेरै गरे कि त होला नि। हाई सुनिल, बुझ्ने प्रयास गर, आज म निस्कन सक्दिन। प्लीज सक्दिन, प्लीज एकछिन पनि टाइम देऊ न। ए हजुर, राम्रोसँग सम्बन्ध। ओहो, कुन जुनमा यसको साथी भन्नु पुगेछ यार, छिटो गर यार। यसँग हामी सेलिब्रेट गर्दैछौ क्या, त्यही भएर। सेलिब्रेसन? केको सेलिब्रेसन? कान्तिपुर पत्रिकामा ऋतुको कविता छापिएको रहेछ, त्यही भएर हामी सबै साथीहरू गेट टुगेदर भएर सेलिब्रेट गरिरहेका छौँ। कान्तिपुर पत्रिका तिमीहरू पनि हेर है। न रातसँग, न भोकसँग, न प्याससँग, मेरो चाह तिमीसँग, न जुनसँग, न फुलसँग, न जितसँग, न हारसँग, मेरो सम्झौता तिमीसँग। माया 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 माया, ला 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 ला, हो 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 हो, फुलै फुलमा फुल्यो, लहा लहा झुल्यो,
मेरो हृदयमा ढुकढुकी भई चल्यो मलाई लठै पारेर भन तिमीले यो के गर्यो मलाई लठै पारेर भन तिमीले यो के गर्यो एकदम सही रहेछ त्यो मान्छेको स्वर त आहा जसले सुने पनि मक्कै हुने रहेछ मैले भने कुरा मानिहाल त आजै गएर त्यो मान्छेलाई भेटिहाल म पनि त्यही सोचिरहेको छु म आजै साँझ कलेजबाट गएर त्यो मान्छे को रहेछ पत्ता लगाएरै छाड्छु है यहाँ तिमीहरू मध्ये अजयको हो म हुँ अजय के काम छ कि ए तिमी नै हो अजय तपाईँलाई कुनै शङ्का 110% ओन्ली वान अजय त्यसो भए रूपालाई सुनिलसँग मिलाउने लमी पनि तिमी नै हो अहा यो लमी भन्ने शब्दसँग मलाई आपत्ति छ बट यु क्यान कल मी क्युपिड म नै हो त्यो दुईटा आत्मालाई ती प्रेमीलाई मिलाउने मेरो मिसन त्यति मात्र होइन उनीहरूको बिहे भएर चारजना पाँचजना भन्टाङ भुन्टुङ नमजेलसम्म यो मेरो मिसन चालु रहन्छ यस्तो पवित्र काम गर्नेलाई भगवान्ले समेत आशीर्वाद दिनुहुन्छ मन पराउनुहुन्छ तर तपाईँको पारा निकै चढिरहेको छ नि को हो तपाईँ को हो तपाईँ म हेमन्त हुँ रूपाको ड्याडी माई लक इज भेरी ब्याडी भेरी ब्याडी यही रहेछ मेरी छोरीलाई सुनिलसँग फसाउन खोज्ने अब के गर्ने हो तिमीहरू नै गर
Idiot. My God, you wonder you man's like kiwi. ओहो उठ्नु भनेको टाउको कस्तो भारी भएर छ अझै बढी पेरेर आउनुस् अनि ठिक हुन्छ ओहो बोबो ध्यानदेखि मलाई भ्यासन नसुन है किरण प्लिज हेर्नुहोस् के लेखेको छ के लेखेछ धेरै रक्सी खानेहरूलाई के हुन्छ भनेर लेखेको छ के हुन्छ भनेको छ मुटुकोले जो कमजोर हुन्छ नसाको समस्या हुन सक्छ आँखा कमजोर हुन सक्छ अरू के छ तिमीले ठिक भन्यो यो मलाई यो सब पढेर झन् डर लागिरह आजदेखि मैले सबै छोड्दिएँ ए साँच्चै हो मैले रक्सी खाने छोड्छु कहिले भनेको छु त मैले त त्यो पत्रिका आजदेखि पढ्न पो छोड्छु भनेको आमा मैले पठाएको पैसा तपाईँ खर्चै नगरिराख्नुहुन्छ भन्छ पुन्टे हो त नि मलाई के को पैसा चाहियो सबै कुरा त पुगेकै छ भोलि पर्सि त ठुलो गायक बन्छस् धेरै पैसा कमाउँछस् मेरो लागि एउटा दुलै ल्याइदिन्छस् अनि त्यसपछि पैसा खर्च गरौँला नि अँ साँच्चै रिजुलाई कस्तो छ राम्रो छ आमा ऊ पनि म जस्तै गीत सङ्गीत सुनेर हुरुक्कै हुन्छ ए तर ऊ मलाई चिन्दिन चिन्दिन यो त के भन्दैछस् बाबु हो आमा उसको र मेरो जति पटक भेट भयो मात्र गलत परिस्थितिमा भयो त्यो गाउने मान्छे म नै हुँ भनेर उसलाई थाहा छैन बाबु मैले भनेको मान्छस् भने उनलाई एकचोटि भेटेर सबै कुरा भन् कहिलेकाहीँ यस्तो पनि हुन्छ समयमा कुरा सल्टाउन नसक्दा त्यसले नाग्नै नसकिने फाटो पनि ल्याउन सक्छ हुन्छ आमा म ऋतुसँग भेटेर उसलाई सबै कुरा भन्ने ठिक छ यस कलेजमा हरेक साल नयाँ नयाँ विद्यार्थी आउँछन् जान्छन् तर सबै विद्यार्थीमा भन्दा तिमीमा मैले धेरै फरक पाएँ फेरि तिमीमा धेरै लगनशीलता छ बुझ्यौ म्याम म जीवनमा एउटा सफल गायिका बन्न चाहन्छु र मेरो जीवनको लक्ष्य पनि यही हो तिमीलाई मेरो धेरै शुभकामना म्याम मेरो लागि मेरो जीवन भन्नु नै सङ्गीत हो मेरो साथी भन्नु नै गीत हो
जबसम्म म आफ्नो लक्ष्य प्राप्त गर्न सक्दिनँ तबसम्म म सङ्घर्ष गरि नै रहन्छु। यो कलेजमा आउनुको कारण यति मात्र हो कि म्याम, म आफ्नो सम्पूर्ण जीवन सङ्गीतमा समर्पित गर्न चाहन्छु। मलाई धेरै खुसी लाग्यो ऋतु तिम्रो इच्छाहरू सुनेर, तिमी अवश्य सफल हुनेछौ। अनि त्यसपछि के भयो त? ऋतुलाई सबै कुरा बताउनु भयो आफ्नो बारेमा? भन्नुहोस् न प्लिज, भन्नुहोस् न, भन्नुहोस् न। कहिलेकाहीँ जीवनमा एउटा सानो कुरा पनि कसरी जिलिँदै जान्छ भनेर कसैले पनि भन्न सक्दैन। केही दिनपछिको कुरा हो, म कामबाट फर्कँदै थिएँ। आज मौका राम्रो छ, म आज उसलाई सबै कुरा बताइदिन्छु। एक्सक्युज मी, कोही हुनुहुन्छ? रितु, के तपाईँ मलाई चिन्नुहुन्छ? मलाई प्लिज यो बाटो कटाइदिनुहोस् न। तपाईँलाई बाटो कटाइदिने किन? एउटा दुर्घटनामा मैले आफ्नो आँखाको दृष्टि गुमाएँ। कहिले, कसरी भयो यो सब? यो सब त्यही गुन्डाको कारणले भएको थियो। त्यो गुन्डा हाम्रो टोलमै बस्थ्यो अनि हाम्रो कलेजमा मारपिट गर्न आएको थियो। एउटा केटालाई त्यसले लखेट्दै थियो, त्यसले केटालाई लखेट्दा म भर्याङबाट आउँदै थिएँ, त्यसले मलाई धक्का दियो। मलाई धक्का दिँदा म भर्याङबाट लडे, म भर्याङबाट लडेपछि यो संसार मेरो लागि सदाको लागि अन्धकार भयो। हे भगवान्, यो मबाट कति ठुलो पाप हुन गयो। जसलाई म माया गर्छु उसैको यो अवस्था बनाए मैले। ऋतुको यो अवस्थाको जिम्मेवार कोही होइन, म अब मैले यो पापको प्रायश्चित जसरी भए पनि गर्नै पर्छ। पवित्र, त आज किन ढिलो आएको? हेर न, यस्तो ट्राफिक जाममा परेर आजकल त कस्तो छ ट्राफिक पनि। ऋतु, सुन्नुहोस् त। हजुर भन्नुहोस्। त्यो एक्सिडेन्ट भएको मान्छे कहाँ राखेछ? को मान्छे? त्यो आज ल्याएको थियो नि। ए हजुर, एकछिन है, 35 नम्बरमा क्याबिन। धन्यवाद। प्रेम, प्रेम, मैले यो संसारबाट बिदा लिइसकेँ दाइ, सबैले कुटेर ढुट्टो बनाए मलाई। प्रेम, तँ यो सब के भन्दैछस्? तैँले मलाई चिनेनस्? को तपाईँ? हे भगवान्, यसको सुन्दर सबै हराएछ। को प्रेम? कसको प्रेम? कस्तो प्रेम? अब त यसले मलाई पनि नचिन्नु भएछ बा। ए प्रेम, के भनेको? जम्मै आँखा पट्टि बाँध्दा छ, तपाईँले मलाई कसरी चिन्ने? ए प्रेम, ए भाइ प्रेम, के भनेको तैँले? तपाईँ माथि हो कि हाम्रा दुखेटामा झन् समाउने? यो मलाई आएर भाग्दै थियो, पब्लिकले यसलाई समाएर रामधुलाई गरिदियो। भगवान्सँग म त्यही प्रार्थना गर्छु, तँलाई कहिले किन्नुहोस्, मेरो उमेर पनि तँलाई लागोस् भाइ। बजेलाई कोर्यो भने कसैले बुझ्छ? कहाँबाट बुझ्छ? होइन, के कसो यही रहेछ? गाडी रोक त, रुप आऊ त। यो यो बुढाले त छोरी पनि लिएर आयो बा। सुनेला नभेटेको 3-4 दिन भइसक्यो, कस्तो पिर परिरहेछ, भेटेकै छैन, चिन्ता लागिरहेछ भने है है। न डराउनुहोस्, म तपाईँहरूलाई
निम्ता दिन आएको मेरी छोरी रूपाको बिहेको निम्ता रूपाको बिहे हो सुनिलसँग मेरी छोरी रूपाको बिहे हुँदैछ मेरी छोरीको अगाडि मेरो घमण्डको हार भयो मैले यिनीहरूको मायालाई स्वीकारे र म तपाईँहरू सबैलाई यो कुरा एउटा सरप्राइजको रूपमा सुनाउन चाहन्थे त्यसैले ल त्यो पनि भनिरहनु पर्ने कुरा हो र हामी सबै आउने नाच्ने गाउने बजाउने प्रेमले त झन् मिठो गीत सुनाउँछ प्रेम सिङ्गर प्रेमजी तपाईँको स्वर त हामीले धेरै सुनिसकेका छौँ आज तपाईँसँग भेट्न पाएँ एकदम खुसी लाग्यो तर तपाईँले मेरो बिहामा पक्कै गाउनु पर्नेछ ल त प्रेमजी तपाईँको गाना म पनि त्यो दिन सुन्नेछु अहिलेलाई म लागे नमस्कार मेरो साथी नमस्ते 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 बाबु एकदमै खुसी लाग्यो तेरो बिहामा म आइहाल्छु नि थ्याङ्क्स बधाई छ है बाबु धन्यवाद ला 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 ला
पास ये सही नहीं गरी पानी संग गए इंद्रिणी सरी मिश्री भन्दा पनि मिठो छ खै खै बाबु अलिक छोड्दिन्न बाटो तपाईँ प्रेम होइन हजुर मेरी नातिनले तपाईँसँग भेट्न एकदम रहर गरिरहेछ नमस्ते नमस्ते म तपाईँलाई भेट्न एकदमै आतुर थिएँ तर हेर्नुहोस् न भाग्यले पनि कस्तो नरमाइलो ठट्टा गर्यो मसँग आज हाम्रो भेट भयो तर म तपाईँलाई देख्न सक्दिनँ तिम्रो दृष्टि मेरो कारणले गर्दा गुमेको हो तर म यो कुरा तिमीलाई कसरी म एक दिन तिमीलाई फेरि यो संसार हेर्न सक्ने पाउँछु यो नै मेरो जीवनको एकमात्र लक्ष्य बाबु तपाईँलाई यहाँ भेटेर हामी एकदम खुसी छौँ कुनै दिन टाइम मिल्यो भने हाम्रो घर आउनु न हुन्छ हजुर आज हामीलाई एकदम हतार छ जान्छौँ है प्रेम मैले ऋतुको बारेमा सबै कुरो पत्ता लगाएँ उसको बाउ छ नि एक जमानाको प्रसिद्ध गायक रहेछ कुनै एउटा दुर्घटनामा उसको आमा र उसको बाउको मृत्यु भए रहेछ अनि त्यसपछि उसको हजुरआमाले उसलाई पाला रहेछ पछि पुर्खेली सम्पत्ति पनि बेच्नु परेछ अनि अलिकति पैसा ब्याङ्कमा राखेर त्यसको ब्याजले जीवन निर्वाह गर्नु परिरहेछ भाग्यले पनि मान्छे कस्तो कस्तो खेल खेल्छ अघि अझै म ऋतुको लागि केही गर्न चाहन्छु के गर्ने कसरी गर्ने तर यार सुन जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि जे गर्नु छ जसो गर्नु छ एकदम विचार पुऱ्याएर गर्नु है किनभने त्यो ऋतु भन्ने केटी नि असाध्यै स्वाभिमान केटी हो है त्यो त मलाई पनि थाहा छ म पनि ऋतुको स्वाभिमानमा ठेस पुर्याउन चाहन्न तर उसलाई कति समस्या छ होला समस्या तपाईँहरूको मेरो होइन मैले पहिला नै भनेको थिएँ भाडामा बसेपछि समयमै पैसा दिनुपर्छ भनेर किनकि संसारमा सबैभन्दा ठुलो कुरा पैसा हो पैसा बाबु भाडा दिन त हामीले कहिले पनि रोकेका थिएनौँ अहिले ऋतुको दुर्घटना भएर मात्रै हो मलाई दुर्घटनासँग केही सम्बन्ध छैन एक महिना त चुप लागुला दुई महिना चुप लागुला अनि त्यस पछाडि के गर्ने कुरा त्यस्तो होइन आज हामी ब्याङ्क जानै भ्याएनौ भोलि ल्याएर दिइहाल्छौँ मलाई भोलि होइन आज नै पैसा चाहिन्छ संसारमा सबैभन्दा ठुलो कुरा पैसा हो तर यो बिचारीको पनि यो अभिगत छ तर एउटा उपाय छ के उपाय भाडामा नबस्ने त्यसो भए तपाईँ हामीलाई यहाँबाट जा भन्न खोज्दै हुनुहुन्छ मैले भन्न खोजेको के हो भने यदि तपाईँहरू यो घरमा डेरामा बस्नु भएन भने भाडै तिर्नु पर्दैन मेरो मतलब मेरो यति धेरै सम्पत्ति छ त्यसैले ऋतु र मेरो कुरा बुझ्नु भएन तपाईँलाई लाज लाग्दैन एउटै घरमा दाजु बहिनी जस्तो गरेर बसेको अहिले हामीलाई आपद विपद पर्दाखेरि यस्तो कुरा गर्ने तपाईँ कलिगमा कसैको भलो तपाईँले हाम्रो भलो चिताउनु पर्दैन हामी तपाईँको पैसा जसरी भए पनि दिन्छौँ कसले दिन्छ कसरी दिन्छ म दिन्छु पैसा कति छ तिम्रो पैसा 3,000 ल्याऊ 3,000
संसारमा सबैभन्दा ठुलो कुरा पैसा रहेछ। राम्रो लाग्यो, भाडा तिर्ने मान्छे पनि राख्नु भएको रहेछ। भाडा तिरिदिनेले मजाले असुल्ने भयो। ऋतु किन रोएको? सब ठिक हुन्छ, पिर नगर। आज मलाई आफै माथि दया लागेर आइरहेछ, धिक्कार मन लागिरहेछ आफ्नो भाग्यमाथि। यो के भन्दैछौ तिमी? के भयो? मेरो यो अवस्था देखेर आज त घरपट्टिले पनि उसलाई दुई थप्पड पनि लाउन सकिन। अबदेखि आइन्दा ऋतुलाई नराम्रो नजरले हेरिस भने तेरो खैरियत छैन, बुझिस? खोइ साउजी ठुलो बटन दिनुहोस् त। आज त जम्ने होइन, आज त फुल बटन ल्याएछ। आउनु न आउनु, कम अन। के मैले जाडाको जग्गा छोडिसकेँ भाइ? प्लिज आज त खुवाउन सिको दाइ, त्यसो नभनौँ न, आज त जमौँ। किन मेरा बालबच्चालाई भोकै मार्ने विचार छ कि क्या हो सिको दाइ? तपाईँले नि खाना छोड्नु भयो भने त मैले पसल बन्द गरेर काँसीतिर गए भइहाल्यो नि। खान्न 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 के गर्छ नि? एक खान्न दुई खान्न तिन खान्न के गर्छ? शिवदाई नरिसाउनुहोस् त, मैले अस्ति तपाईँलाई उधारो दिइनँ भनेर हो। तपाईँ जस्तो ग्राहक भनेको त मेरो लागि भगवान् हो। मैले अस्ति ठुलो गल्ती गरेँ, अब तपाईँ भन्नुहोस् तपाईँ जति उधारो माग्नुहुन्छ म दिन तयार छु। तर शिवदाई यस्तो निष्ठुरी कुरा नगर्नुहोस् त प्लिज दाइ, मैले दिएको त खानुहोस्। जिन्दगीमा कहिले रक्सी आफै थाहा हुन्छ, केही थाहा छैन कहिले। अलिकति घुट मारौँ। के गर्नु भयो मेरो बोतल? एक थोपा त छोड दिनु पर्थ्यो मलाई। बिर्को साउजी, यो बिर्को के गर्ने? चामल को नि मिठो भन्छन्, स्याउ को झनै मिठो।
यो खाऊ कि उ खाऊ म चंचल चंचल यो मन सब खाऊ त ककटेल हुन्छ दो मन भयो यो मन यो तो भएन नि भैया भट्टीको मोहन पानीले बिग्रे म त पिउने बानीले हनी पानी ले बिगड़े माता पिउने बानी ले हेरत साथी नाचे को ऊपर को मई कमर भाचे को होने वाले कलाई एक पेट तो चाहिए नहीं बने को दुई चार चुस्की लिन नपाए दिनमै देख्ने तारा रक्सी पापी एक नम्बर गरेछ जानु मारा घर घरमै बनाउँछन् देउतालाई चढाउँछन् खान हुन्न हुन्न भनी घरकाले कराउँछन् ओपुई कति धोकेको भट्टीको मोहन पानीले बिग्रे माता पिउने बानीले हेर त साथी नाचेको ओपडको मै कम्मर भाचेको हेर त साथी नाचेको ओपडको मै कम्मर भाचेको बजरंगी बड़ दारू पीछे रे दुई चार पे को कमाल ले अंग्रेजी मा थैंक यू सिंगै बोतल पर्यो भने मायालुलाई लभ यु हे रमाइलो रमाइलो साह्रै रमाइलो अलि बढी चढाएर ढल्यो सानो खाइलो ए नानी तोङमा छैन भट्टीको मोहन पानीले बिग्रे माता पिउने बानीले हेर त साथी नाचेको ओपडको मै कम्मर भाचेको भट्टीको मोहन पानीले बिग्रे माता पिउने बानीले हेर त साथी नाचेको कम्मर भाचेको भट्टीको मोहन पानीले बिग्रे माता पिउने बानीले हेर त साथी नाचेको ओपडको मै कम्मर भाचेको भट्टीको मोहन पानीले भित्राउन सक्छु तपाईं रिजुजी हैन हजुर आउनुस आउनुस भित्र आउनुस प्रेमले भेट्नु प्रेम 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 त अहिले बोर्डको मिटिङमा हुनुहुन्छ त्यसपछि फाइभ स्टार होटलमा लन्चमा जानुहुन्छ यो केको आवाज हो यो यो स्विमिङ पुलको कुरा के छ भने नि हाम्रो प्रेम सरलाई स्विमिङ भनेपछि असाध्यै मन पर्छ अब जता पाए त्यसले स्विमिङ गर्दाखेरि जिउमा रोग लाग्छ त्यही भएर घरमै स्विमिङ पुल बनाउनु भएको छ उहाँले म तपाईँलाई प्रेम साथ कुरा गराउँछु म कल गर्छु है उहाँलाई ल बस्नुहोस् यहाँ बस्नुहोस् त ए सुन त
त्यो 55,000 जाने प्रेम सरको मोबाइल ले त 55,000 को मोबाइल ए तेरका ले न ले कस्तो कुरा नबुझेको ले ए केटाहरु पनि के हो पुरै बुझ्दैन न हेलो सेक्रेटरी खै प्रेम सरलाई पाउँ त ए उहाँलाई भनिदिनुस् न ऋतु मेरोमा आउनु भएको छ भनेर राम्रोसँग भनिदिनुस् है नत्र जागिर जालानी फेरि ला म होलमा बस्छु अझै यो सब के बकवास हो तिमी ऋतु होइन अनि यो सब हेरेर तिमीलाई मजा लागिरहेछ होइन त दाई म आँखा देख्न सक्दिन के भन्यो तिमीले एउटा दुर्घटनामा मैले आफ्नो आँखाको दृष्टि गुमाएँ आइएम सरी ऋतु आइएम सरी अझै यो सब के गर्दैछ तिम्रो दाई मलाई थाहा छ दाई उहाँहरू प्रेमको इमेज बनाउन खोज्दै हुनुहुन्छ यस्तो साथी पाउनु पनि ठुलो भाग्यको कुरा हो ऋतु तिमी यहाँ के भो सब ठिक त छ होइन केही ठिक छैन प्रेम केही पनि ठिक छैन के भो म छु नि तिन दिनपछि हाम्रो घरपट्टिले घर खाली गर्ने नोटिस दिएको घर खाली गर्ने त्यो पनि तिन दिनभित्र हो प्रेम मैले त केही सोच्न सकेको छैन मेरो यस्तो अवस्था छ भन्ने बित्तिकै अर्को ठाउँ कहाँ पाइन्छ अब हामी कहाँ जाने दाई के हजुरआमा ऋतु अर्को बन्दोबस्त नहुन्जेलसम्म यहाँ बस्न सक्छन् प्रेम यो पनि सोध्ने कुरा हो र ऋतु हाम्रो घर सानो भए पनि यहाँ बस्ने मानिसहरूको दिल धेरै ठुलो छ तिमीहरू भुल देख्यो होइन आजदेखि बस्न सक्छौ अझै पछाडि कोठा आजै सबै धन्यवाद दाई आउनुहोस् हजुरआमा हिँड ऋतु बाबु तैँले जे गरिस् साह्रै राम्रो काम गरिस् आपद विपद परेकोलाई सहारा दिनु भनेको संसारमा सबैभन्दा ठुलो पुण्य गरेको काम हो बाबु नत्र हजुरआमा र आतिनी कहाँ कहाँ मात्रै भौतारी थिए होलान् खै पुण्य हो कि पाप मलाई थाहा छैन आमा तर ऋतुको जुन अभिगत भएको छ त्यसको कारण म नै हो यो मेरै दोष हो होइन छोरा त आफूलाई दोष नदे यो त भव्यताव्य हो जो कोहीलाई पनि पर्न सक्छ यो तैँले आफूलाई दोषी नठान बा मलाई लाग्छ मैले गर्दा उसको यो हालत भएको कुरा मैले उसलाई बताइदिनुपर्छ होइन बाबु तैँले यो कुरा भनेस् भने उनीहरूले तसँग मद्दत नलिन पनि सक्छन् अहिले उनीहरूलाई तेरो सहाराको जरुरत छ सायद तपाईँ ठिक भन्दै हुनुहुन्छ आमा तर मलाई तपाईँसँग रिस उठिरहेछ सबैको पिर लिनुहुन्छ तर आफूलाई सन्चो नभएको कुरा मलाई किन खबर नगर्नु भएको मलाई केही भएकै छैन बाबु अनि होइन मेरो प्रेम आमा ढार्दै हुनुहुन्छ रात रात छाती दुख्यो भनेर सुत्नु भएन तँलाई खबर गर्छु भन्दा पनि त्यसलाई आफ्नै पिर झन् थप्ने काम नगर भन्नुहुन्छ अनि त्यही हेल्पोस्टको औषधिले फाइदा भएको छ भन्नुहुन्छ आमा जब म सफल हुन्छु नि अनि तपाईँको सहरको सबभन्दा ठुलो अस्पतालमा उपचार गराउँछु हे लाटा त खालि मेरो लागि मात्रै सोच्छस् त आफ्नो सपनाहरू पुरा गर्दैनस् तपाईँको खुसी र सुख बाहेक मेरो अर्को कुनै सपना छैन आमा ऋतु हजुर म खाना पसिन गएँ तिमी फटाफट तयार हौ आज म्युजिक कम्पनी पनि जानु छ नि ढिलो हुन्छ नि फेरि जाऊ हस्
रितु तिमी तयार छौ? हामीहरूलाई म्युजिक कम्पनीमा 10 बजे पुग्नु छ। हजुरआमा खाना पस्किन जानु भएको छ, खाना खाएरै जाउँ भन्दै हुनुहुन्छ। म त तयार छु। तयार छौ? तिमीलाई थाहा छ तिमीले टिका निधारमा कहाँ लगाएकी छौ? किन मिलेको छैन, मिलाइदेऊ न त। रितु किन अरू केही मिलेको छैन, मिलाइदेऊ न त। तिम्रो ब्लाउज रितुजी, तपाईँको आवाज हाम्रो एमडी प्रकाश जोशी लगायत हामी सबैलाई मन पर्यो। थ्याङ्क यू सर। यति बेला एमडी सर विशेष कामले बाहिर जानुभएको छ र एल्बम निकाल्ने निर्णय उहाँकै भएको हुनाले उहाँ नआइन्जेल यहाँहरूले कुर्दिनु पर्ने हुन्छ। सर यो निर्णय कहिलेसम्म हुन्छ होला? यो महिनाको अन्तिमतिर हुन्छ। रेकर्डिङको समय तोकिसकेपछि सार्नु मिल्दैन, त्यसका लागि तपाईँहरू तयार भएर बसिदिनु होला। सर म जसरी भए पनि रितुलाई रेकर्डिङमा लिएर आउँछु। नमस्कार। आइदिनु भयो, धन्यवाद। रितु के सोचिरहेछौ तिमी? सोचिरहेको कि मैले एकपटक गीत गाउने मौका पाउँछु। किन नपाउनु? मलाई पुरा विश्वास छ। तिम्रो यही विश्वासले मेरो अँध्यारो जीवनमा मैले धैर्य गर्ने साहस ल्याएको छु। सायद तिमीलाई थाहा छैन, जुन बेला त्यो गुन्डाको कारणले मैले आफ्नो आँखाको ज्योति गुमाएँ, त्यसपछि मेरो बाँच्नुको कुनै अर्थै छैन। त्यसो नभन रितु, मैले तिम्रो लागि केही पनि गर्न सकेको छैन, तर मलाई एउटा कुरा थाहा छ, तिम्रा सारा सपनाहरू पुरा हुनेछन् र त्यसको लागि जे पनि गर्न सक्छु म गर्न तयार छु। मलाई एउटा कुरा भन त, जब तिमी ठुलो स्टार बन्छौ सबभन्दा पहिलो कुरा के गर्न चाहन्छौ? सबभन्दा पहिला त आफ्नो आँखाको ज्योति चाहन्छु, त्यसपछि तिमीलाई हेर्न चाहन्छु। प्रेम, जाउँ हामी यहाँबाट। जाउँ? किन, के भयो? प्रेम, म आँखा त देख्न सक्दिनँ, तर मान्छेहरू मलाई हेरेर खिसी गरिरहेका होला, त्यो म अनुभव गर्न सक्छु। म कसैको दया र उपहासको पात्र बन्न चाहन्न। तिम्रो यो स्थितिको जिम्मेवार म हुँ रितु। म के गरेर यो पापको प्रायश्चित गरौँ? के गरेर? यार प्रेम, तैँले मलाई यहाँ किन बोलाएको? यो औँठी मलाई किन दे? बेचिदे अजय, यो औँठी बेचेर मलाई छिटो पैसा ल्याइदे। यार यो औँठी तँलाई तेरो आमाले उपहारमा दिएको होइन र? हो। अनि फेरि किन बेच्नु पर्यो? तँलाई पैसा किन चाहियो भन्दा? जर्मनीबाट एउटा आँखाको प्रख्यात नेपाली डाक्टर आएको छ, ऊ छिटै जाँदैछ, म रितुलाई त्योसँग जचाउन चाहन्छु। त्यसैले अझै आजै यो औँठी
छिटो बेचेर मलाई पैसा ल्याइदे। ठिक छ यार, ल अहिले म गएँ। हे भगवान्, म ऋतुको आँखाको चेकअपको लागि जर्मनीबाट आएको डाक्टरसँग भेट्न जाँदैछु। ऋतुको आँखाको ज्योति फर्कियोस्, म यही प्रार्थना गर्दछु। प्रेम दाई, एकछिन यता आउनु न, एउटा काम थियो। एकछिन है, के हो भाइ? तपाईँको नाममा एउटा चिठी आएको थियो। चिठी कहाँबाट? गाउँबाट। गाउँबाट? अस्त हजुर। अरे यार, बिल नभएको सुन बेच्न साह्रै गाह्रो। बल्ल बल्ल एकजना चिनेको मान्छे भेट्नु र काम बन्यो। है तेरिका, ल यो 30,000 रुपियाँ राख। अरे प्रेम, के भयो यार? हजुर आमा। आमा के भयो आमालाई? प्रेम छिटो गर न, ढिला भइसक्यो। आज हामी डक्टरकोमा जाने होइन। हो, म आए। म हातमुख धोएर आएँ। मलाई छोडेर कहाँ जानु भयो आमा? सबै ठिक छ, हिँड जाउँ। हजुरआमा, हामी चाँडै हस्पिटल गएर आउँछौँ है। ल ल, चाँडै आउनु, राम्रोसँग जानु है। बिस्तारो बिस्तारो। डोन्ट यू वरी, आई विल ट्राई माई बेस्ट। डाक्टर साहब, कस्तो छ ऋतुको आँखा? के उपचार हुनसक्छ? मैले केस राम्ररी स्टडी गरेँ,
एउटा उपाय छ। एउटा उपाय? के उपाय? कसैले नेत्रदान गरेको खण्डमा ऋतुलाई त्यो आँखाको नानीले यो संसार देख्ने बनाउन सकिन्छ। त्यसो भए म आफ्नो आँखा ऋतुलाई दान गर्न तयार छु। म तपाईँको भावनाको कदर गर्छु प्रेमजी, तर जिउँदो मान्छेको आँखा दान लिनु मिल्दैन। आँखा दान गरेर मरेका मान्छेहरूको नानी मात्र प्रयोग गर्न मिल्छ। विश यु अल द बेस्ट। भाइ रोक रोक रोक। यता जा प्रेम, यो सब के पागल हुनु भन् त? अहिलेसम्म यस्तो जरुरी के छ भन् त? मलाई थाहा छ दाई, तर ऋतुको चेकअप आज हुन नसकेको भए फेरि एक वर्षसम्म सम्भव थिएन। त्यसैले भयो नि त, अखुर्क मसँग हिँड त। तर ऋतुलाई अझै लगिहाल्छ नि, हिँड। तपाईँहरू कहाँ जान लाग्नुभएको मलाई पनि भन्नुहोस् न। ऋतु, अहिले हामी हतारमा छौँ, पछ्याएर भन्छु, हिँड्छौँ प्लिज, हिँड्छौँ। ड्राइभर फास्ट फास्ट। ऋतु हिँड, म पुऱ्याइदिन्छु। प्रेम चाँडो नै आइहाल्छ। संसारमा धेरै कुराहरू हाम्रो बसभन्दा बाहिर हुन्छ। एक दिन हामी सबैलाई यही बाटो जानै पर्छ। भन्न जति सजिलो हुँदैन त्यो पनि मलाई थाहा छ, तर प्रेम आफूलाई जति छिटो तिमीले सम्हाल्न सक्छौ, तिम्रो आमाको आत्मालाई त्यति नै छिटो शान्ति हुनेछ। जानुभन्दा अघि तँलाई यहाँ दिनु भन्नु भएको थियो। सायद आमाले तेरो लागि के छोडेर जानु भएको छ। आमाले तँलाई धेरै सम्झनु भएको थियो। प्यारो छोरा प्रेम, बाबु मलाई थाहा छ ऋतुको कुरामा त आफूलाई दोषी ठानिरहेको छस्। त्यसैले मैले मेरो दुवै आँखा ऋतुको नाममा दान गरिदिएको छु। मेरो आँखा उसको आँखामा काम आयो भने म उसको आँखामा जुन्दै रहनेछु। मेरो प्रायश्चित पनि हुनेछ। मलाई माफ गरिदेऊ छोरा, मैले जाँदा जाँदा केही गर्न सकिनँ। म जाँदा जाँदै भगवान्सँग यही प्रार्थना गर्छु, तेरो सारा सपना पुरा होस्, मेरो माया साँचो रहेछ भने भगवान्ले तेरो सारा सपनाहरू सब पुरा गरिदिए। उही तेरो अभाग्य आमा। ऋतु, अहिले प्रेमलाई स्नेहको खाँचो छ, किनभने ऊ आफ्नो आमासँग असाध्यै नजिक थियो। त्यसैले यस्तो बेलामा उसलाई सम्हाल्नको लागि तिम्रो मद्दतको खाँचो छ। एउटा कुरा सोधौँ? सोध न। जुन बेलामा मलाई प्रेमले हस्पिटल लिएर गएको थियो, त्यो बेला उसलाई उसको आमाको बारेमा सबै कुरा थाहा थियो? थियो। हे भगवान्, त्यही पनि उसले मलाई हस्पिटल लिएर गयो। प्रेम, प्रेम बाबु, जिन्दगीमा तपाईँको आमाको ठाउँ त कसैले पनि लिन सक्दैन, तर पनि आमा बाबु भनेको सधैँभरि आफ्नो सन्तानसँग कहाँ रहिरहन्छन् र
यो त संसारको नियमै यस्तो हो। आफूले आफूलाई सम्हाल्नुस् बाबु। हो प्रेम, तिमी आफूलाई सम्हाल, म तिम्रो साथ छु। हामी सबै तिम्रो साथ छौ प्रेम। मैले आमाको लागि केही पनि गर्न सकिनँ। जीवनभर उहाँले मात्र दिइ नै रहनु भयो। जाने बेलामा पनि उहाँले एउटा अमूल्य चिज दिएर जानुभएको छ। तिमीलाई थाहा छ ऋतु के दिएर जानुभयो? आमाले आफ्नो आँखा तिमीलाई दान दिएर जानुभयो। मेरो लागि आफ्नो आँखा हो ऋतु। अब तिमीले फेरि एकपटक यो संसार देख्न सक्छौ मेरो आमाको आँखाबाट। प्रेम, जुन बेलामा तिमीलाई सान्त्वनाको आवश्यकता छ उल्टै तिमी मलाई सान्त्वना दिँदैछौ। तिमी मेरो चिन्ता नगर प्रेम। तिमी मान्छे हो कि भगवान्? जुन बेलामा म पहिलोपटक आँखा देख्छु, सबभन्दा पहिला म तिमीलाई नै हेर्न चाहन्छु प्रेम, केवल तिमीलाई। ओके ओके बाय बाय। वेल मिस्टर प्रेम, हामी भोलि नै ऋतुको आँखाको अपरेसन गर्दैछौँ, त्यसपछि उहाँले फेरि देख्न सक्नुहुनेछ। धन्यवाद डाक्टर साहब। मैले अरू के गर्नु पर्ला? सबै भइहाल्छ, तर अपरेसनको लागि लाग्ने पैसा चाहिँ तुरुन्तै डिपोजिट गरिदिनु होला। कति जम्मा गर्नु पर्ला डाक्टर साहब? तल एकाउन्टमा सम्पर्क राख्नुहोस्, सबै उनीहरूले बताइदिनेछ। तर पनि मेरो विचारमा 1,00,000 जति लाग्ला। त्यस्तै हो, 1,00,000। 1,00,000 कहाँबाट बन्दोबस्त गरे मैले त्यत्रो पैसा? हे भगवान्, मलाई बाटो देखाऊ। जो मान्छेले तपाईँको नातिलाई किडनी डोनेट गर्न तयार भएको थियो, उसको किडनी अब हामीले लिन नसक्ने भयौँ। किन डाक्टर साहब? उहाँको ब्लड टेस्ट लिएको थियौँ, उहाँको ब्लड सुगर लेभल धेरै हाई देखेको छ, त्यसैले उहाँको किडनी लिन नमिल्ने भएको छ। हेर्नुहोस् डाक्टर साहब, हजुरलाई बिरामीको बारेमा सम्पूर्ण कुरो थाहा छ। कुन अवस्थामा छ? फेरि बिरामी यहाँ पनि छैन, विराटनगरमा छ। तपाईँलाई यो पनि थाहा छ कि मेरो एकमात्र नाति छ, म उसको लागि जे पनि गर्न तयार छु। 5,00,000, 10,00,000, 20,00,000, जे जति खर्च हुन्छ म गर्न तयार छु। पैसाको कुरा होइन, यति चाँडो किडनी आफ्नो डोनेट गर्न को तयार हुन्छ र? म तयार छु। हो, म तयार छु। के भन्नुभयो? मैले सुने तपाईँहरूको कुरा। डाक्टर साहब, मेरो चेकअप गर्नुहोस्, मिल्छ भने म किडनी दिन्छु। तपाईँलाई थाहा छ तपाईँ के भन्दै हुनुहुन्छ? राम्ररी थाहा छ, प्लिज बरु ढिलो नगर्नुहोस्। ठिकै छ, म उहाँको केही ब्लड टेस्टहरू गर्छु, यदि उहाँको सबै टेस्टहरू म्याच भयो भने तपाईँले भोलि नै विराटनगर जानुपर्ने हुनसक्छ। तपाईँ उहाँसँग कुरा गरेर चाँडै मेरो अफिसमा आउनुहोस्। भाइ, तपाईँलाई मेरो धन्यवाद। म तपाईँलाई जे जति चाहिन्छ, 20,00,000, 30,00,000, 50,00,000, जे जति पनि दिन तयार छु। के गर्नु यति पैसा? मलाई कसैको अपरेसनको लागि मात्र 1,00,000 रुपियाँ चाहिएको छ, तर मेरो एउटा अनुरोध छ। भन्नुहोस्। के, कस्तो अनुरोध छ? म गर्न तयार छु। यो पैसा मलाई जानुभन्दा अगाडि नै चाहिन्छ। तपाईँले जे भन्नुहुन्छ म गर्न तयार छु। आज एकदमै खुसी छु, यति धेरै खुसी छु कि म अब तिमीलाई जाने नै देख्न सक्छु, तिमीलाई हेर्न सक्छु प्रेम। म पनि धेरै खुसी छु ऋतु। अब तिमीले माथि भर पर्नु पर्दैन। के म तिमीमाथि बोझ भएकी छु? के मैले तिमीलाई दुःख दिएकी छु? न तिमीले मलाई दुःख दिएकी छौ, न बोझ भएकी छौ। प्रेम, म सधैँ तिमीमा भर पर्छु र सधैँ तिमीसँग भर पर्न चाहन्छु। के तिमी मलाई सधैँ आड भरोसा दिन्छौ? ऋतु, प्रेम, तिमीहरू यहाँ के गर्दैछौ? ऋतु,
मैले तिम्रो लागि खुसी खबर ल्याएको छु। खुसीको खबर हो रितु, म्युजिक कम्पनीले 5 जना छानेको मध्ये तिमी पनि परेको छौ। रियली हो रितु? हे भगवान्, एकपछि अर्को खुसीको खबर, म बाफलाई कसरी सम्हालौ? प्रेम, सुन्यो तिमीले, गीत रेकर्डिङमा मेरो नाम पनि सेलेक्सनमा आएको छ। यो त धेरै खुसीको कुरा हो रितु। भाइ, भोलि रेकर्डिङ कति बेला छ? ठिक 1 बजे। भोलि त मेरो अपरेसन छ प्रेम, बल्ल बल्ल पाएको मौका कसरी छोड्ने? रितु, अपरेसनको समय म मिलाउँछु, तर तिमीले यो मौका छोड्नु हुँदैन। हो नि रितु, यस्तो खुसीको खबरमा मिठाई खुवाउने हो नि त। म अहिले नै हजुरआमालाई भनेर मिठाईको बन्दोबस्त गर्छु। प्रेम, के भयो? दाई, भोलि एउटा विशेष कामले मलाई बाहिर जानु छ। फर्किउन्जेलसम्म ऋतुको जिम्मेवारी तपाईँको। भोलि त ऋतुको रेकर्डिङ छ। म फर्केपछि सबै कुरा भनिदिन्छु दाई। ठिक छ प्रेम, तिमी चिन्ता गर्न पर्दैन। ओके, आई विल कल यु लेटर। सर नमस्ते। नमस्ते, म बुद्ध म्युजिक कम्पनीको म्यानेजिङ डाइरेक्टर प्रकाश जोशी। म शिव श्रेष्ठ सर। नाइस टु मिट यु। नमस्ते सर, म ऋतु शर्मा। नमस्ते ऋतुजी। ऋतुको रेकर्डिङलाई सब तयार छ नि सर? हाँ, हुँदैछ। सन्तोष, टेक ऋतु टु द रेकर्डिङ रुम प्लिज, कम अन। थ्याङ्क यू ऋतु, अल द बेस्ट। थ्याङ्क यू। प्लिज सिट डाउन। थ्याङ्क यू सर। सर, तपाईँले नयाँ प्रतिभालाई मौका दिनुभएको छ, त्यसको लागि म तपाईँलाई नै भेटेर धन्यवाद दिन आएको हुँ। तर यो धन्यवादको हकदार म होइन, अरू नै कोही छ। मैले कुरा बुझिनँ सर। तपाईँलाई थाहा नै छ, हामीले पहिला 5 जनालाई मौका दिने भनेको थियो। ऋतुको नाम 6ठाउँमा आएको थियो। ऋतुको नाम 6ठाउँमा? अनि त्यसो भए ऊ ऋतु कसरी? त्यही त म भन्दैछु, जसको नाम पहिला आएको थियो उसले आफ्नो नाम फिर्ता लिएर ऋतुलाई चान्स दियो। सर, यो के भन्नुहुन्छ? ऋतुलाई मौका दिन किन कसैले आफ्नो मौका छोड्छ? सर एकछिन, कहीँ त्यो मान्छेको नाम प्रेम त होइन? युआर राइट, प्रेम नै हो उसको नाम। मैले उसलाई पहिलो पटक नै यहाँ आएको बेला मार्क गरेको थिएँ। त्यति बेला मैले उसमा धेरै सम्भावनाहरू देखेको थिएँ। केही दिनपछि मैले फेरि उसलाई बोलाएँ, तर जब उसले ऋतुको नाम थाहा पायो उसले आफ्नो नाम फिर्ता लियो। तपाईँहरूले मेरो आवाज मन पराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर मेरो ठाउँमा यदि तपाईँले ऋतुलाई चान्स दिनुभयो भने म तपाईँहरूप्रति धेरै आभारी हुने थिएँ। भाग्यमा रहेछ भने लडी लडी आउँछ भनेर गयो। कस्तो अचम्मको मान्छे रहेछ। मान्छेहरूले यस्तो मौका पाउनलाई अर्काको खुट्टा तान्न पनि पछि पर्दैन, तर उसले त आफ्नै खुट्टामा बन्चरो हानेर गयो। इट्स अमेजिङ।
सुन्नुहोस् त, तपाईँ पनि काठमाडौँ जाने हो? हजुर। एउटा सानो दुःख दिउँ कि भनेर? भन्नुहोस् न। म बाथरुमसम्म पुगेर आउँछु, मेरो ब्याग हेरिदिनुहुन्छ? भइहाल्छ नि। हस् त, धन्यवाद। सुन्नुहोस् न, के भयो? यो शङ्कास्पद ब्याग हो, हामी चेक गर्दैछौँ। सर, यहाँ त यसलाई भित्र लानुपर्छ। के हो यो, तपाईँलाई थाहा छ? मलाई थाहा छैन सर। सर, यो मेरो होइन, एउटा मान्छेले यो ब्याग यहाँ राखेर म बाथरुम गएर आउँछु भने। सबैजना त्यसै भन्छन्, धेरै स्मार्ट पनि होइन, अब चौकीमा गएर कुरा गर्ने। मेरो कुरा कसैले पनि सुनेन, तर मसँग आफूलाई निर्दोष साबित गर्ने कुनै पनि प्रमाण थिएन। मलाई लागु पदार्थको ओसार पसारमा सजाय भयो। अनि ऋतु, मलाई केही पनि थाहा छैन। म 5 वर्षपछि बल्ल जेलबाट छुटेर आएको छु। ल त भाइ बहिनी, हाम्रो बाटो यति नै सम्म, मेरो ओर्लने ठाउँ आयो। ए भाइ, गाडी रोक त। तपाईँ यो गायन क्षेत्रमा यहाँसम्म बढ्नुभयो, यसको पछाडि कसको हात छ? मेरो साथी प्रेमको। यस विषयमा म तपाईँहरूसँग पछि कुरा गर्छु। थ्याङ्क यू, थ्याङ्क यू। मलाई भित्र जान दिनुहोस्, छोडिदिनुहोस्, मलाई जान दिनुहोस्। रितु, ऋतु, ऋतु, गार्ड्स,
त्यो गुण्डालाई फाइल निकाल देऊ। अजय प्रेम होइन हेर त दाइ दाइ प्रेम हो कि यो त हो प्रेम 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 के भयो यार भाइ के भयो यार त यत्रो दिन कहाँ थिस भन्नु भाइ कहाँ थिस त्यही त प्रेम त कहाँ थिस यार यार हामीले तलाई कहाँ कहाँ खोजेर यार त कहाँ थिस यार भन्न यार किन भन्दैनस् त धेरै लामो कहानी छ दाइ धेरै लामो कहानी सन सब छोड पहिले पहिले यो भन त कसले गरेको यो कसले गरेको यो ती गाडहरूले प्रेम माथि हात हाल्ने हिम्मत कसरी गर्यो कसरी गर्यो थाहा छ को को हामीलाई त के थाहा रहेछ म्याडमले जे गर भन्नुभयो त्यही गर्यो म्याडम को म्याडम को म्याडम ऋतु म्याडम मैडम कम इन एक्सक्यूज मी मैडम आर यू रेडी या आई एम रेडी मेरो सँग फर्स्टमा राख्नु भएको छ हैन छ मैडम तर एउटा सानो समस्या छ कस्तो समस्या म्युजिसियन ग्रुपहरू अल ढिलो हुने हुनाले कलेज ग्रुपलाई टाइम दिएछौँ त्यस कारण म्याडमले एकछिन पर्खिनुपर्छ ओके फाइन वाह ऋतु वाह शिव दाई बधाई छ तिमलाई बधाई के को बधाई दाई महान स्टार भएछौ ठुलो कलाकार भएछौ हैन त तपाईले भन्न खोज्नु भएको कुरा मैले केही पनि बुझिन म बुझ्न सक्छु भर्खर तिमीले एउटा सेक्युरिटी गार्ड लगाएर एउटा मान्छेले पिट्न लगायो किन भन त ए त्यो मान्छेलाई तपाईले चिन्नुहुन्न दाई त्यो मान्छे एउटा म चिन्छु उसलाई तिमी चिन्दैनौ म राम्ररी चिन्छु त्यो मान्छेलाई त्यो मान्छे एक नम्बरको आवारा हो लफङ्गा हो गुन्डा हो त्यो मान्छे पृथ्वीको बोझ हो बस बस म अब एक शब्द पनि सुन्न चाहन्न उसको बारेमा आज तिमी जे छौ जहाँ छौ त्यो मान्छेले गर्दा जसलाई तिमी लफङ्गा भन्छौ केही लफङ्गाको कारणले तिमी आज ठुलो स्टार भएकी छौ यो के भन्दै हुनुहुन्छ दाइ तपाईँ आज म जे छु जहाँ छु त्यो प्रेमको कारण छु मात्र प्रेमको एकातिर तिमी आफ्नो सफलताको कारण प्रेमलाई मान्छौ अर्कोतिर तिमी यही प्रेम अगाडि आउँदा चिन्दैनौ किन ऋतु किन जसलाई तिमीले सेक्युरिटी गार्ड लगाएर पिटायो त्यही तिम्रो प्रेम हो प्रेम त्यही त बिचरा प्रेमको भाग्य नै त्यस्तो रहेछ तिमीले उसलाई जहिले पनि गलत बुझ्यो ऋतु झन् तिम्रो आँखाको ज्योति गुमेपछि त उसले आफूलाई दोषी मानेर गर्दै नगरेको पापको प्रायश्चित गरिरह्यो प्रेमले ऋतु उसले तिमीलाई माया जीवन तर कहिले भन्न सकेन आफ्नो जीवनलाई रित्याएर तिम्रो जीवनमा खुसी भरि नै रह्यो यो कुरा कहिले पनि भनेन प्रेमले तिमीलाई कहिले पनि तिमीलाई थाहा छ जुन गीत तिमीले रेकर्ड गर्ने मौका पाएर सफल भयो त्यस बेला तिमी छ नम्बरमा थियो प्रेमले आफ्नो एक नम्बरमा भएको नाम हटाएर तिमीलाई मौका दियो तिमीलाई यदि तिमीलाई प्रेमले आज यस्तो ठुलो मौका नदिएको भए न तिमी ठुलो स्टार हुन्थ्यौ न आज यहाँ हुन्थ्यौ
तिम्रो एक एक सफलताको पछाडि प्रेमको हात छ। उसले आफ्नो सारा सपनाहरू मारेर तिमीलाई एउटा सफल कलाकार बनाएको छ। हे भगवान्, यो मबाट कस्तो ठुलो पाप भयो। हामीहरू काठमाडौँ बसमा आउँदा प्रेमले यो गीत सुनाएको थियो। प्रेम, तपाईँले कसरी चिन्नुहुन्छ प्रेमलाई? हो, तपाईँ त्यही ऋतु बाहेक अरू कोही पनि हुन सक्नुहुन्न। तपाईँ त्यही ऋतु हुनुपर्छ। तपाईँलाई मेरो नाम कसरी थाहा भयो? हामी बसमा आउँदाखेरि प्रेमले तपाईँको बारेमा सबै कुरा भनिसक्नु भएको थियो। सबै कुरा? हो, सबै कुरा। सायद तपाईँलाई पनि थाहा थिएन होला प्रेमले तपाईँको लागि के मात्र गरेको थियो भन्ने कुरा। हो, मलाई कुराहरू केही पनि थाहा थिएन। प्रेमले एक्लै एक्लै जीवनमा धेरै कुराहरू सहेको रहेछ, तर म उसलाई रुन दिन्न। सायद तपाईँलाई यो कुरो पनि थाहा छैन, तपाईँको आँखाको अपरेसन गर्नको लागि प्रेमले आफ्नो एउटा किडनी बेचेर तपाईँको लागि खर्च जुट्यो। हे भगवान्, यो मलाई कस्तो पाप गरायो। मलाई यो कुराहरू केही थाहा थिएन। देवता जस्तो मान्छेलाई मैले उसलाई चिन्न सकिनँ। मैले कहिले
चुमना चुमना चुमना